डे 19 हाउ टु जेनेरेट लिड्स। लिड जेनेरेट गर्नको लागि हामीलाई चाहिने तीनवटा इम्पोर्टेन्ट पिलर भनेको लिड म्याग्नेट, ल्यान्डिङ पेज र ट्राफिक। यो तीनवटा पिलरले बन्छ लिड क्याप्चरिङ मसिन। पहिला तपाईले लिड म्याग्नेट बनाउनु हुन्छ जसको लागि तपाईको ऑडियन्सले आफ्नो कन्ट्याक्ट डिटेल्स प्रोभाइड गर्छ। त्यसपछि तपाईलाई चाहिन्छ ल्यान्डिङ पेज। ल्यान्डिङ पेज भनेको सिंगल वेबसाइट और वेबसाइटको कुनै एउटा सिंगल पेज हो जसमा एउटा मात्र प्रोडक्ट वा सर्भिसको बारेमा इन्फर्मेसन हुन्छ। फर एक्जाम्पल तपाईको लिड म्याग्नेट भनेको फ्री डाइट प्लान टु लुज वेट छ भने ल्यान्डिङ पेजमा त्यही लिड म्याग्नेटको बारेमा मात्रै इन्फर्मेसन हुन्छ। ऑडियन्स तपाईको ल्यान्डिङ पेजमा आउँछ, उसले तपाईको फ्री डाइट प्लान टु लुज वेटको बारेमा मात्रै इन्फर्मेसनहरु भेट्छ। लाइक यो डाइट प्लानमा के कुराहरु पर्छ, यो डाइट प्लान कसको लागि हो, यो डाइट प्लान कसले बनाएको हो र उसको बारेमा अलिकति इन्फर्मेसन, यो डाइट प्लान युज गरेको मान्छेहरुको टेस्टिमोनियल्स एन्ड सो अन। फ्री डाइट प्लानको बारेमा सबै इन्फर्मेसन पाएपछि त्यो डाइट प्लान लिनको लागि ल्यान्डिङ पेजमा एउटा फर्म हुन्छ र त्यो फर्ममा त्यो मान्छेले आफ्नो नाम, इमेल र फोन नम्बर हालेपछि उनीहरुले त्यो लिड म्याग्नेट कन्ज्युम गर्न पाउँछ र तपाईले पाउनुहुन्छ लिड जसलाई तपाईले फ्युचरमा गएर आफ्नो प्रिमियम प्रोडक्ट वा सर्भिस सेल गर्न सक्नुहुन्छ। अब लिड जेनेरेट गर्नको लागि तपाईको ल्यान्डिङ पेजमा ट्राफिक आउन पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि मान्छेहरु नै आएन भने लिड जेनेरेट चाहिँ कसरी हुन्छ। त्यसको लागि हामीले युज गर्छौं अर्ग्यानिक वे दैट इज एसईओ और पेड वे दैट इज फेसबुक और गुगल एड। यो दुईटा मिडियमबाट ल्यान्डिङ पेजमा मान्छेहरु लिएर आउँछौं, लिड म्याग्नेट प्रोभाइड गर्छौं र फाइनली हाई क्वालिटी लिड जेनेरेट गर्छौं।